सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 9 गते मंगलबार अगस्त 25 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको सप्तमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमितको मृत्यु दर बढ्दै अब सबै अस्पतालमा कोभिडको उपचार गर्नुपर्ने सरकारको घोषणा। संक्रमितको उपचारमा प्रयोग हुने औषधिमा भने कालोबजारी। पहिरोले यो वर्ष दशक यताकै ठूलो क्षति। 2 महिना 7 दिनमा 254 जनाको मृत्यु। पहिरोले अभिभावक गुमाएका सिन्धुपाल्चोक लिडीका बालबालिका बेसहारा। नेपाली कांग्रेसमा समायोजनमै सकस। कार्यदलको प्रतिवेदन कार्यान्वयनबारे नेकपामा नयाँ विवाद। महामारीमा पनि देशको आर्थिक सूचक राम्रो। दक्षिण कोरियामा देशव्यापी कोरोना संक्रमण फैलिने चिन्ता। कोरोना नियन्त्रणमा सफल बन्दै केजरीवाल सरकार। अमेरिकामा हुने आगामी राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकको मनोनयनमा ट्रम्प। र कोरोना महामारीले खेलकुदको पूर्वाधार निर्माणमा असर। पोर्चुगलद्वारा नेसन्स लिग फुटबलका लागि राष्ट्रिय टिमको घोषणा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमणकै प्रसंग र देशभरि उपचार पद्धतिलाई नयाँ अपनाउन खोजेको सरकारको तयारीको कुरा। कोरोना संक्रमणको तीव्रतासँगै मृत्युदर पनि बढेपछि सरकारले मुलुकभरका सबै अस्पताल कोभिड अस्पताल भएको घोषणा गरेको छ। कोरोना उपचारका लागि कार्यान्वयनमा रहेको 3 तहको कोभिड अस्पतालको संरक्षणात्मक व्यवस्था पनि खारेज गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा इन्सिडेन्ट कमाण्ड सेन्टरका पदाधिकारी सहित कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्बन्धमा बसेको बैठकले खारेज गर्ने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यसअघि वर्गीकरण गरिएका लेभल 1, 2 र 3 लगायत सबै अस्पताललाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ।
नियमित सेवा प्रवाह भइरहेका सबै किसिमका अस्पतालले कोरोना संक्रमित बिरामीलाई सेवा पनि दिनुपर्ने निर्णय गरिएको छ। यसअघि गरिएको निर्णयलाई खारेज गरिएको छ। केन्द्रीय शिक्षण प्रादेशिक जिल्ला अस्पताल र निजी गरी सबै कोभिड अस्पतालमा परिणत गरिएको पनि उहाँले जानकारी दिनुभयो। यस निर्णयसँगै मुलुकभरका सबै खाली अस्पतालले कोरोना संक्रमितको उपचार गर्नुपर्नेछ। कोभिड र नन कोभिड दुवै सेवा छुट्टा छुट्टै रूपमा व्यवस्थापन गर्नुपर्ने उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमितको मृत्यु दर भने ह्वात्तै बढेको छ। एक महिनामै 114 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाका कारण मृत्यु हुनेको संख्या नेपालमा 159 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मृत्यु हुनेमा 4 महिला र 6 पुरुष छन्। सोमबार साँझ प्रदेश 2 मा थप 1 जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमण पुष्टि भएकाहरूमध्ये मृत्यु हुने क्रम ह्वात्तै बढेपछि त्यसलाई नियन्त्रण गर्ने र उपचार पद्धतिलाई नयाँ ढंगले लैजाने गरी छलफल पनि सुरु भएको छ। गत 8 साउनमा 43 जनाको मृत्यु भएकोमा हिजोसम्म मृत्यु हुनेको संख्या 159 पुगेको हो। एक महिनामै 114 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। गत जेठ 8 गतेसम्म 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएकोमा 8 असारमा बढेर 22 पुगेको थियो। पछिल्लो 8 दिनमा थप 50 संक्रमितको मृत्यु भएको छ। केही दिन यता लक्षण सहितका संक्रमित थपिन थालेपछि मृतकको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। सरदर हरेक दिन 8 देखि 10 जनाको मृत्यु भएको तथ्याङ्कले जनाएको छ। मृत्यु हुने क्रम बढेपछि उपचार पद्धतिका विषयमा सरकारले गम्भीर छलफल गरेको जानकारी दिएको छ। बन्दाबन्दी खुलेपछि देशव्यापी रूपमा तीव्र गतिमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या अझै बढ्दो क्रममा रहेको छ। बन्दाबन्दी अघिसम्म काठमाडौँ उपत्यकामा लगभग शून्यको अवस्थामा रहेको कोरोना पछिल्ला केही दिनमै 200 भन्दा बढीको संख्यामा बढेको हो। हिजो मात्रै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 224 पुगेको छ। एकै दिनमा उपत्यकामा बढेको यो हालसम्मकै धेरै संख्या हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो उपत्यकामा थप 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जना नयाँ संक्रमित पुष्टि भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यकामा संक्रमितको संख्या बढ्दै गएकाले सरकारवाला निकाय र नागरिक तहमा उच्च सतर्कता आवश्यक भएको बताउनुभयो। कोरोना संक्रमणको दर बढ्दै जाँदा सरकारले लक्षण देखिएका बिरामीलाई मात्र अस्पतालमा भर्ना लिन फेरि पनि आग्रह गरेको छ। काठमाडौँ लगायत तराईका जिल्लाहरूमा कोभिड-19 पोजिटिभ केसहरू बढ्दै गएको र संक्रमित हुनेहरूको संख्या पनि बढ्दै गएको हुँदा लक्षण भएका बिरामीले अस्पतालमा बेड नपाउने र लक्षण नभएका बिरामीले अस्पतालको बेड अकुपाई गर्ने प्रवृत्ति देखिएको हुनाले लक्षण नभएको बिरामीलाई होम आइसोलेसन र संस्थागत आइसोलेसनमा पठाउनु हुन र सिम्पटम भएकालाई मात्रै अस्पतालमा भर्ना गर्नु हुन सम्पूर्ण चिकित्सक अस्पताल तथा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लागू गरेको निषेधाज्ञा भने लम्बिने भएको छ। उपत्यकाका सबै स्थानीय तहले 15 भदौसम्म निषेधाज्ञा लम्ब्याउन जिल्ला प्रशासन कार्यालयलाई सिफारिस गर्ने हिजो निर्णय गरेका छन्। हिजो बसेको उपत्यका नगरपालिका फोरमको बैठकले 15 भदौसम्म अति आवश्यक बाहेक सेवा बन्द गर्ने निर्णय गरेको छ। यसअघि पनि उनीहरूले 10 भदौसम्म सेवा बन्द गर्ने निर्णय गरेका थिए। उनीहरूकै सिफारिसका आधारमा जिल्ला प्रशासन कार्यालयले 10 भदौसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। फेरि निषेधाज्ञा थप्न सिफारिस गर्ने निर्णय भएको फोरमका सचिव एवं मध्यपुर थिमी नगरपालिकाका मेयर मधुसूदन श्रेष्ठले सीआईएनलाई जानकारी दिनुभयो। 25,500 को कन्ट्याक्ट ट्रेसिङ र परीक्षण गर्ने स्थानीय तहको पनि अर्को निर्णय भएको छ। देशव्यापी रूपमा निषेधाज्ञा जारी रहेकै बेला भए पनि विभिन्न 52 जिल्लामा निषेधाज्ञा र लकडाउन गरिएका छन्। तर चिकित्सकमाथि हुने दुर्व्यवहार नघटेपछि सरकारले भने कारबाहीको तयारी गरेको छ। सरकारको गृह मन्त्रालयले चिकित्सकमाथि हुने दुर्व्यवहार गर्नेलाई तत्काल कारबाही गर्ने बताएको छ। त्यसका लागि उजुरी दिन आह्वान गरेको छ। कोरोना संक्रमण देखिएपछि आइसोलेसनमा रहेका वा होम आइसोलेसनमा रहेकाहरूको वा तिनीहरूका परिवारले नै कोरोना संक्रमण फैलाउने गलत धारणाका कारण समाजले गर्ने दुर्व्यवहार अपराध सरह भएको गृह मन्त्रालयले प्रतिक्रिया दिएको छ। संक्रमितलाई माया, हौसला र उसमा स्वास्थ्यको ख्याल गर्दै छिटो निको हुन सघाउनु पर्ने त्यस्ता
सघाउनु पर्नेमा त्यस्ता अमानवीय व्यवहार गर्नेलाई तत्काल कारबाही गर्ने गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सीआईएनसँग बताउनुभयो। जिल्ला प्रहरीमा रिभ्यू गर्न सकिन्छ, प्रहरीमा प्रशासनमा दिन सकिन्छ होइन। त्यस्तो मान्छेलाई चाहिँ सहयोग गर्नुपर्ने, ढाड दिनुपर्ने होइन। त्यस्तो मान्छेलाई चाहिँ हस्पिटलमा कसरी पुर्याउने, उसलाई चाहिँ कोरोनाबाट चाहिँ कसरी चाहिँ उम्किन कसरी सहयोग गर्ने, ढाड दिने भन्ने भन्दा पनि त्यस्तो दुर्व्यवहार कुरा चाहिँ एकदम दुःखद हो। कोरोना संक्रमित मात्र होइन, उपचारमा संलग्न स्वास्थ्य कर्मीले पनि दुर्व्यवहार भोगिरहेका छन्। मानव अधिकार आयोगले पनि देशका विभिन्न क्षेत्रमा त्यस्ता घटना भएको अध्ययन गरिरहेको बताएको छ। विभेदका घटना बढ्दै गएपछि संसदीय समितिले पनि त्यस विषयमा गम्भीर ध्यानाकर्षण भएको सीआईएनसँग जानकारी दिएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न आग्रह गरेको छ। निजी अस्पतालका चिकित्सकले पनि आफूहरूको माग सम्बोधन नगरिए सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। न्यूनतम तलब, स्वास्थ्य बीमा र अन्य सुविधा सम्बोधन हुनुपर्ने उनीहरूको अडान छ। वीरगञ्जका निजी अस्पतालका 150 चिकित्सकहरूले पनि विभिन्न 5 बुँदे माग राखेका छन्। चितवनको भरतपुर अस्पतालका प्रमुख डाक्टर श्रीराम तिवारी पनि कोरोना संक्रमित हुनु भएको छ र उहाँ अहिले अस्पतालकै आइसोलेसनमा बसिरहनु भएको छ। जस्ता बारम्बारी लक्षणहरू हुन्, श्वासमा धेरै गाह्रो थिएन, तर खोकी अनि घाँटी खसखस हुने, बोल्दाखेरि खोकी लागिहाल्ने त्यस्तोहरू चाहिँ अलिक बढी नै थियो सुरुका दिनहरूमा। अनि जिउ चाहिँ एकदम तातेको जस्तो हुने, ज्वरो चाहिँ खास एक दिन मात्रै आएको हो। त्यो बाहेक अन्य लक्षणहरू यो खानेकुराको सागसब्जी, मुख सुक्खा हुने, नाकको पनि गन्ध नआउने, धेरै थकान महसुस हुने, यस्ता लक्षणहरू चाहिँ सुरुमा देखेका थिए। ती लक्षणहरू करिब सबै नै कोभिडसँग मिल्दाजुल्दा नै थिए। त्यस कारणले कोभिड सियो पोजिटिभै देखिन्छ भनेर करिब आश्वस्त भइसकेको थियो। कति दिन भयो तपाईँलाई संक्रमण देखिएको र अहिले कहाँ हुनुहुन्छ संक्रमण देखिसकेपछि? होइन, मैले टेस्ट गरेको चाहिँ आज 12 दिन भयो र अहिले 9 दिनदेखि भरतपुर अस्पतालको आइसोलेसन क्याबिनमा स्वास्थ्य लाभ गरिरहेको छु। आइसोलेसनमा बसिरहँदाखेरि तपाईँले अपनाइराखेको उपायहरू, सावधानीहरू, खानपिनका कुराहरू, औषधिका कुराहरू के छन्? खानपान र अब झोलकुराहरू अलिकति पर्याप्त मात्रामा खाने, त्यसपछि यो कागती पानी, तुलसीको पात, मह पानी र झोल कुराहरू चाहिँ अलिक धेरै नै प्रशस्त रूपमा खाइरहेको छु। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा शिक्षण सहयोग अनुदानको रकम नपुग्दा पालिका र संयौं शिक्षक अन्यलमा। पालिकाका शिक्षा प्रमुखलाई बुझ्दाखेरि पनि हामीलाई पनि अन्यल छ र नेपाल सरकारले अहिलेसम्म चाहिँ हामीलाई चाहिँ प्रष्ट रूपमा कुरा भनेको छैन, हामीलाई पनि थाहा छैन भन्नुहुन्छ। पहिरोले यो वर्ष दशक यताकै सबभन्दा ठूलो क्षति, नेपाली कांग्रेसमा समायोजनकै सकस, कार्यदल प्रतिवेदन कार्यान्वयनबारे नेकपामा नयाँ विवाद लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्किँदा मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। सार्वजनिक हितका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र, युएसएआइडी र युनिसेफ। धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला त कसैलाई भन्न पनि सकेको थिइनँ, हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे। ए मनिषा, के सोचेर टोलाइरहेको? केही होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि। चिया खाइसक्यो? खाइसकेँ। खै यता ल्याऊ चियाको कप, म भाडा दिन लाग्यो।
पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर छन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ। होस् गर्नुहोस्, घरेलु हिंसा गर्नेलाई 3,000 देखि 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं। हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN वुमनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा कोरोना महामारीमा पनि आर्थिक सूचक राम्रो शीर्षकमा खबर लेखिएको छ। गत आर्थिक वर्ष 2076-77 को अन्तिम 4 महिनामा आर्थिक गतिविधि ठप्प रहँदा पनि वार्षिक आर्थिक अवस्थामा ठूलो प्रतिकूल प्रभाव परेको देखिएको छैन। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको आर्थिक वर्ष 2076-77 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका सूचक अनुसार गत वर्षको आर्थिक तथा वित्तीय स्थिति सकारात्मक देखिएको हो। केन्द्रीय तथ्याङ्क विभागलाई उद्धृत गर्दै राष्ट्र ब्याङ्कले जनाए अनुसार आर्थिक वर्ष 2076-77 मा 2.28% आर्थिक वृद्धि भएको अनुमान छ। यस्तै आन्तरिक कर्जा र निक्षेप पनि बढेको छ। रेमिट्यान्समा भने न्यून गिरावट आएको छ। चालू खातामा घटेको छ भने कर्जा पनि बढेको ब्याङ्कले जनाएको छ। कान्तिपुर दैनिकले बास्कोटालाई उन्मुक्ति दिँदै अख्तियार शीर्षकको खबर पहिलो पन्नामा मुख्य खबर बनाएर छापेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 70 करोड रुपियाँ घुस मोलमलाई गरेको आरोप खेपिरहेका पूर्व मन्त्री गोकुल बास्कोटालाई उन्मुक्ति दिने तयारी गरेको छ। बास्कोटाले घुस लिए खाएको प्रमाणित नहुने भनी अनुसन्धान अधिकृतले तयार पारेको प्रतिवेदन अख्तियार बैठकमा पेश हुने र त्यही उजुरी तामेलीमा पठाउने तयारी भइरहेको छ। आरोप पुष्टि नहुने उजुरी अख्तियारको निर्णयबाट तामेलीमा पठाउने गरिन्छ। प्रमाण पुग्छ कि पुग्दैन भन्ने प्रसङ्गमा कम्तीमा 15 महिना अघि तत्कालीन मन्त्री बास्कोटाको कार्यकक्षमै रेकर्ड भएको अडियो गत फागुनमा सार्वजनिक भएको थियो। अडियो रेकर्डमा बास्कोटाले कमिसन बापत 55 करोड मात्रै प्राप्त हुने लागतलाई 1 अर्ब बढाउन आग्रह गर्नुभएको भनिएको थियो। त्यस विषयमा छानबिन गर्दा प्रमाण नपुगेको र पुष्टि नभएको अधिकृतको अध्ययन प्रतिवेदनले देखाएका आधारमा उन्मुक्ति दिन लागेको कृष्ण गेवालीले खबर लेख्नु भएको छ। पहिलो पृष्ठमै पहिरोले अभिभावक गुमेपछि बेसहारा शीर्षकको खबर छ। सिन्धुपाल्चोकको लिदीमा पहिरो जाँदा 14 बालबालिकाले अभिभावक गुमाएका छन्, जसमध्ये केहीलाई आफू टुहुरो हुँ भन्ने समेत जानकारी छैन। उनीहरू अहिले बेसहारा छन्। उनीहरूको संरक्षण हुन नसकेको अनिश तिवारीले खबर लेख्नु भएको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिकले पहिलो पन्नामा दशककै बढी क्षति शीर्षकको खबर छापेको छ। मनसुन अवधिमा यसपटक पहिरोले 2068 यताकै बढी मानवीय क्षति गरेको छ। पहिरोले 254 जनाको मृत्यु भइसकेको छ। 81 जना अझै पनि बेपत्ता छन्। 152 जना घाइते भएका छन्। यो तथ्याङ्क मनसुन सुरु भएदेखि 2 महिना 7 दिनको हो। सुरेन्द्र काफ्लेले खबर लेख्नु भएको छ। नागरिक दैनिकमा एउटै देशमा 4 महावाणिज्य दूतावास शीर्षकमा पहिलो पृष्ठमा खबर लेखिएको छ। नेपालको वैदेशिक व्यापारको 70% भन्दा बढी हिस्सा ओगटेको भारतमा एउटा महावाणिज्य दूतावास छ। तर व्यापारको 12% हाराहारी हिस्सा भएको उत्तरी छिमेकी चीनमा 3वटा महावाणिज्य दूतावास हुँदाहुँदै सरकारले अर्को थप्ने तयारी गरेको छ। पछिल्लो समय राजनीतिक दलका नेता र सरकारी कर्मचारीको स्वार्थ मिलेकै कारण औचित्य नभएका स्थानमा पनि महावाणिज्य दूतावास खोल्ने प्रवृत्ति बढेको छ। नागरिककै भित्री पृष्ठमा कमिटीले नै निर्णय गर्ने कि कार्यदलको प्रतिवेदन मान्ने शीर्षकमा खबर लेखिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद समाधानका लागि बनाइएको कार्यदलले प्रतिवेदन बुझाएसँगै त्यसको कार्यान्वयनलाई लिएर नयाँ विवाद सृजना भएको छ। विवाद समाधानका लागि कमिटीले नै निर्णय गर्ने कि
कार्यदलको प्रतिवेदनलाई मान्ने भन्ने प्रश्नहरू उठ्न थालेका छन्। कम्युनिस्ट पार्टीभित्र विवाद निरूपण कमिटीहरूबाटै हुने गर्छ। जुन कमिटीमा विवाद उत्पन्न हुन्छ त्यही कमिटीबाट निरूपण गर्नुपर्ने भए पनि विवाद निरूपणका लागि भन्दै सुझाव कार्यदल बनाउने जस्तो उल्टो बाटो खोजिएको भन्दै नेकपामा नयाँ विवाद उत्पन्न भएको छ। राजधानी दैनिकले कांग्रेसको विवादको प्रसंग छापेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मुलुकमा नयाँ संविधान र पार्टी संशोधित विधान अनुसार पार्टी संरचना रूपान्तरण गर्न अलमल गर्दै आइरहेको छ। 28 मङ्सिरदेखि 8 पुस 2075 सम्म राजधानीमा सम्पन्न महासमिति बैठकपछि पार्टी विधानलाई संशोधन गर्दै पार्टीका सबै तहलाई मुलुकको नयाँ संरचनामा लैजाने निर्णय गरे पनि महासमिति सकिएको 20 महिना पुग्दा समेत समायोजनलाई अन्तिम रूप दिन सकेको छैन। समायोजनका कारण महाधिवेशन पछाडि सार्ने विषयमा छलफल भइरहेको छ र पार्टीभित्र त्यसले विवाद पनि उत्पन्न गरेको महेश्वर गौतमले खबर लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकले साहुकार शिवजी यादव सहित 3 जना विरुद्ध उजुरी शीर्षकको खबर छापेको छ। भारत पुर्याई महिनौं काम गरेका मुसहर युवामाथि आर्थिक शोषण गर्ने सिराहाको औरही गाउँपालिका 5 औरहीका शिवजी यादव सहित 3 जना विरुद्ध उजुरी परेको छ। पीडित मध्ये औरही गाउँपालिका 4 का महेश सदा, फुलादेवी सहदा र रामचन्द्र सदाले जिल्ला प्रशासन कार्यालयमा हिजो उजुरी दर्ता गराउनु भएको खबरमा उल्लेख छ। विराटनगरकी अस्मी राणा मगर चीनको आयुही प्रान्तस्थित आयुही मेडिकल युनिभर्सिटीमा MBBS इन्टर्नसिप गर्दै आउनुभएको छ। गत माघमा जाडो विदामा घर आउनुभएकी उहाँ अझै पनि फर्किन पाउनु भएको छैन। चीन फर्किन नपाउँदा चिकित्सा शिक्षा पढिरहेका 500 नेपाली विद्यार्थी अहिले अन्योलमा नेपालमै बसिरहेका छन्। साझा खबरमा अब हेलो CIN प्रस्तुत गर्दै हुनुहुन्छ सुनिल राज भारत। आजको हेलो CIN मा हामी तपाईँ श्रोताले हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN मा दिनुभएको प्रतिक्रियालाई समेट्दैछौँ। विपना पौडेल झापाबाट लेख्नुहुन्छ, कोरोनाको महामारीमा संक्रमितहरूकै उपचारमा संलग्न स्वास्थ्य कर्मी तथा सुरक्षाकर्मी पनि संक्रमित भइरहेकोले उनीहरूलाई गरिएको विभेद र दुर्व्यवहार दुःखद छ। यसरी हामी आम नागरिकका लागि खटिरहने व्यक्तिलाई अहिले दुर्व्यवहार गरिरहँदा भोलि हामीलाई तिनै व्यक्तिको आवश्यक पर्छ अनि त्यस्तो अवस्थामा हामी ती व्यक्तिहरूसँग कसरी सामना गर्ने? संक्रमितलाई घृणा नगरौं, उसलाई त्यसबाट निको हुन माया र सद्भाव दियौं। दिनेश निरौला काभ्रे पनौतीबाट लेख्नुहुन्छ, जुन रूपले स्थानीय सरकारलाई कोरोना संक्रमणको जोखिम कम गर्न आवश्यक कारबाही गर्ने अधिकार दिएको छ, मानिसहरू अझै अनेक बहानामा साथीभाइ तथा आफन्तसँग भेटघाट भइरहेको देखिन्छ। स्थानीय प्रशासनले कडाइका साथ त्यसको निगरानीमा जोड दिनुपर्छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कडा कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यस्तै अच्युत शाह काठमाडौँबाट लेख्नुहुन्छ, कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै जानुमा हामी नागरिक नै त्यसको जिम्मेवार छौं। राष्ट्रव्यापी लकडाउन खोलेको घोषणा लगत्तै हामी नै लापरवाही तरिकाले दिनचर्या सुरु गर्यौं, जसको नतिजा अहिले फेरि सरकार बाध्य भएर निषेधाज्ञा जारी गर्न बाध्य भएको छ र फेरि नागरिक घरभित्र बस्नु परेको छ। सरकारलाई कोरोना नियन्त्रण गर्न हामी पनि सहयोग गरौं, अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कौं, अनावश्यक भेटघाट हुने कार्यक्रममा रोक लगाऊ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना विचार, प्रतिक्रिया तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या हिजोसम्म 31 लाख नागेको छ, जुन अघिल्लो दिनभन्दा 2.3% अर्थात् 61,400ले बढिरहेको छ। भारतीय राजधानी दिल्लीमा भने साना पसलदेखि ठूला मलहरूसम्म सबै खुलेका छन्। भाडाका ट्याक्सीदेखि अटो रिक्सा र ब्याट्रीवाला रिक्सा सबै निर्वाह चलिरहेका छन्। मदिरा पसल र रेस्टुरेन्टमा चहल पहल बढ्दो छ, तर दिल्ली नगर निगमका बस पनि पहिले जस्तै विभिन्न रूटमा गुड्न थालेका छन्। तर कोरोना नियन्त्रणमा मुख्यमन्त्री अरविन्द केजरीवालले नयाँ संयन्त्र अपनाउनु भएको छ। त्यसले केजरीवाल कोरोना नियन्त्रणमा सफल बन्दै गएको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। दक्षिण कोरिया फेरि देशव्यापी कोरोना भाइरस प्रकोपको संघारमा पुगेको अधिकारीहरूले बताएका छन्। यसअघि भाइरसको रोकथाम तथा नियन्त्रणका लागि कोरियाली मोडेल निकै प्रभावकारी मानिएको थियो, तर अहिले संक्रमण निकै बढेको देखिएको छ। उत्तर कोरियाली नेता किम जुङ उनको मृत्यु भइसकेको एक विज्ञले दावी गरेको खबर पनि पत्रिकामा छापिएको छ। केही दिनमै उनकी बहिनी किम यो जोङले कुर्सी सम्हाल्ने पनि ती विज्ञले दावी गरेका छन्। यसअघि किम जुङ उङ कोमामा गएको समाचार बाहिर आएको थियो र कतिपयले मृत्युको हल्ला पनि चलाएका थिए।
अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेदवारीलाई रिपब्लिकन पार्टीको भेलाले औपचारिकता दिने भएको छ। 4 दिने त्यो भेलामा उत्तरी क्रोलिनको चार्ल्टनमा सुरु हुँदैछ। कोरोना महामारीका कारण भेलाको आकार भने सानो बनाइएको छ। अब ट्रम्प फेरि राष्ट्रपतिको उम्मेद्वार बन्ने लगभग पक्का भएको छ। अब खेल खबर। कोरोना महामारीका कारण खेलकुद क्षेत्रको पूर्वाधार निर्माणमा प्रभाव परेको छ। कोरोनाका कारणले सामान र बजेट अभाव हुँदाखेरि पूर्वाधार निर्माणमा समस्या भएको छ। स्विमिङ पुलदेखि लिएर खेलकुदका प्रशिक्षणका गतिविधिहरू पनि प्रभावित बनेका छन्। र साबिक विजेता पोर्चुगलले UEFA नेसन्स लिग फुटबलका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। पोर्चुगलले हिजो क्रोएसिया र स्विडेनसँगको खेलका लागि 25 सदस्यीय टिमको घोषणा गरेको हो। पोर्चुगलले 2 खेलमा 7 फरवार्डलाई टिममा राखेको छ। पोर्चुगलले पहिलो खेलमा क्रोएसियासँग सेप्टेम्बर 9 मा खेल्नेछ, यस्तै 6 मा खेल्नेछ, यस्तै सेप्टेम्बर 9 मा स्विडेनको सामना गर्नेछ। गत वर्ष पोर्चुगलले फाइनलमा नेदरल्यान्ड्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको थियो। शिक्षण सहयोग अनुदानबारे संघीय सरकारको तयारी, स्थानीय सरकार र शिक्षकको अन्योलताबारे रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौं। सहनु पर्ने अपराध हो, आवाज उठाउँ सबै जुटौं। मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो। आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो। महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब शिक्षण सहयोग अनुदानको प्रसंग। सरकारले शून्य दरबन्दी रहेका विद्यालयमा अंग्रेजी, गणित, विज्ञान विषयमा शिक्षण सहयोग अनुदान शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रम अन्तर्गतको रकम सरकारले अघिल्ला वर्षमा आर्थिक वर्ष नलाग्दै पठाउने गर्थ्यो। यस वर्ष 1.5 महिना पुग्न लाग्दा पनि अत्तो पत्तो नभएपछि सयौं शिक्षक अन्यल र चिन्तामा परेका छन्। अछामको कमलबजार नगरपालिका 6 मा रहेको कालिका माध्यमिक विद्यालयमा गणित विषय शिक्षण गराउँदै आउनुभएका हेमराज राहुलले अघिल्लो वर्ष हरेक महिनाको तलब बुझ्नुहुन्थ्यो। सङ्घबाट स्थानीय तहमा खातामा पैसा जाने र स्थानीय सरकारले महिना महिना तलब खुवाउने गर्थ्यो। तर यसपटक तलबको रकम गएको छैन। तलब कहिले पाइन्छ त्यो पनि टुङ्गो छैन। पहिला नेपाल सरकारले चाहिँ म पनि त्यही सम्बन्धित त्यो अनुदान कोटामै रहेको हुँदाले जागिर रहने वा नरहने र त्यसमा बसेर जोदार भइरहेको अवस्था हो। पालिकाका शिक्षा प्रमुखलाई बुझ्दाखेरि पनि हामीलाई पनि अन्य हुन्छ र नेपाल सरकारले अहिलेसम्म चाहिँ हामीलाई चाहिँ प्रष्ट रूपमा कुरा भनेको छैन, हामीलाई पनि थाहा छैन भन्नुहुन्छ। स्थानीय तहका खातामा रकम नपुगेपछि 2300 शिक्षक कतै कोटा पो गुमेको हो कि भन्न थालेका छन्। नमस्ते, मदन थापा मगर, पन्तपुरी 9 तुर्खेत। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गतको 0 दरबन्दीमा रहेका विद्यालयमा दिँदै आइएको शिक्षण सिकाइ अनुदान रकम यस आर्थिक वर्ष 2077 को लागि रकम छुट्याइयो या छुट्याइएन। यदि छुट्याइएको छ भने त्यही थप सेवा सुविधा सहित छुट्याइयो या यथावत गरियो। शिक्षण सहयोग अनुदान अन्तर्गत दरबन्दी शून्य भएका विद्यालयमा 3 जनासम्म, 1 दरबन्दी भएको विद्यालयमा 2 जनासम्म र 2 दरबन्दी भएको विद्यालयमा 1 जना गणित, विज्ञान वा अंग्रेजी शिक्षण गराउनका लागि अनुदान दिँदै आएको छ। शिक्षक चिन्तामा परिरहेका बेला शिक्षा मानव स्रोत तथा विकास केन्द्रले भने चौमासिक तलब खाने गरी पठाउने तयारी भइरहेको जनाएको छ।
केन्द्रका योजना तथा अनुगमन शाखाका शाखा अधिकृत रामचन्द्र शर्मा। यो वर्षको चाहिँ के भन्यो भने अर्थले अब यो बिचमा यो के अरे वैशाखदेखि अब असारसम्म स्कुल चलेको पनि छैन। अर्को अघिल्लो अर्थ शैक्षिक क्षेत्रको त पैसा गइसकेका छ, उनीहरूले पाइदिइसकेका छन्। अनि त्यस कारणले अब आउने शैक्षिक क्षेत्रको जुन 77 शैक्षिक क्षेत्रको पैसा चाहिँ साउनदेखि दिउँ भनेर अर्थले त्यो पैसा नदिएको। अनि त्यो साउनदेखि पैसा चाहिँ बजेट वक्तव्यमा आइसक्यो। त्यो समेत थपेर हामी कार्तिक मसान्तसम्म स्थानीय तहमा पैसा पठाउँछौँ। अङ्ग्रेजी, गणित, विज्ञान विषयमा शिक्षण सहयोग अनुदान शैक्षिक कार्यक्रमका लागि गत वर्ष 1641 विद्यालयका 2300 शिक्षकका लागि 1 अर्ब रुपियाँ अनुदान दिइएको थियो। यस वर्ष 50 करोड थपिएर अनुदान रकम 1 अर्ब 50 करोड पुगेको छ। बजेट थपिएसँगै यसअघिकै विद्यालयमा 1300 शिक्षक कोटा पनि थप्ने तयारी भइरहेको छ। तलब पनि अरू शिक्षक सरह चौमासी खुवाउने प्रक्रियामा सरकार अगाडि बढेको छ। केशव भुल, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। कोभिड महामारीका बेला सरकारले पर्याप्त आइसियु भेन्टिलेटर व्यवस्थापन गरेको छैन भनेर आलोचना भइरहेको छ, तर भएका भेन्टिलेटर चलाउन जनशक्ति भने छैन। कोभिडका लागि 984 आइसियु र 490 भेन्टिलेटर छन्, तर सञ्चालन गर्न जम्मा 29 जना विशेषज्ञ रहेको देखिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वमा रहेको CCMC को निर्देशनपछि बन्द भएको उद्धार उडान आजबाट सुरु हुने भएको छ। गत सोमबार CCMC को बैठकले काठमाडौँमा क्वारेन्टाइन अभाव भएको भन्दै 5औं चरणको उद्धार उडान बन्द गर्न परराष्ट्र नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाई रद्द गरेको थियो। र नेपालमा कोरोना संक्रमितको उपचारमा प्रयोग गर्न थालिएको रेमडिसिभर इन्जेक्सनको कालोबजारी सुरु भएको छ। भारतमा प्रति भाइरल 4500 नेपाली रुपियाँ 7200 मा पाइने त्यो इन्जेक्सन 60,000 रुपियाँसम्म खरिद बिक्री भइरहेको छ। त्यसमा स्वास्थ्य कर्मी पनि संलग्न देखिएका छन्। कर्णालीमा खाद्य सङ्कट सुरु भएको छ। दार्चुलाको ब्यासबासी पनि भोक भोकाइरहेका छन्। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितको मृत्यु दर बढ्यो, अब सबै अस्पतालमा कोभिडको उपचार गर्नुपर्ने सरकारको घोषणा। संक्रमितको उपचारमा प्रयोग हुने औषधिमा कालोबजारी। पहिरोले यो वर्ष दशक यताकै ठूलो क्षति। 2 महिना 7 दिनमा 254 जनाको मृत्यु। पहिरोले अभिभावक गुमाएका सिन्धुपाल्चोक लिडीका बालबालिका बेसहारा। नेपाली कांग्रेसमा समायोजनकै सकस। कार्यदलको प्रतिवेदन कार्यान्वयनबारे नेकपामा नयाँ विवाद। महामारीमा पनि देशको आर्थिक सूचक राम्रो। दक्षिण कोरियामा देशव्यापी कोरोना संक्रमण फैलिने चिन्ता। कोरोना नियन्त्रणमा सफल बन्दै केजरीवाल सरकार। र कोरोना महामारीले खेलकुदको पूर्वाधार निर्माणमा असर। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा तरकारीको भाउ यति धेरै बढेको कि उपभोक्ताले किन्न नसक्ने भए भन्ने प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजेको छ। यहाँ तरकारी बजार लेखिएको छ र एकजना मान्छे एम्बुलेन्स त्यो तरकारी बजारबाट निकालेर एम्बुलेन्समा राखिँदैछ र केही मान्छेहरूले एक आपसमा कुराकानी गरेका छन्। तल चाहिँ यस्तो लेखेको छ, कोरोनाको बाउले नै ढाल्न सक्दैन भनेर भित्र छिरेको थियो, तरकारीको भाउले ढालेछ नि बिचारा। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सामुदायिक मेलमिलाप प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।